हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। आज म हजुरहरूलाई गुगल एडसेन्समा आफ्नो आइडेन्टिटी भेरिफाई कसरी गर्ने सो बारेमा जानकारी दिन गइरहेको छु। र जब तपाईहरुको अकाउन्टमा $10 कम्प्लिट हुन्छ त्यसपछि गुगल एडसेन्सले आइडेन्टिटी भेरिफाई गर्नको लागि भनेर मेल पठाउँछ। र यदि हजुरहरूले आफ्नो आइडेन्टिटी भेरिफाई गर्नु भएन भने हजुरको अकाउन्टमा 1000-2000 जतिसुकै डलर आए पनि हजुरहरूले निकाल्न सक्नु हुँदैन। र हजुरहरूले आफ्नो आइडेन्टिटी भेरिफाई गर्नको लागि आफ्नो नागरिकता, पासपोर्ट र ड्राइभिङ लाइसेन्सको पनि युज गर्न सक्नुहुन्छ। र हजुरहरूले आफ्नो आइडेन्टिटी भेरिफाई गर्नुभन्दा अगाडि आफ्नो डकुमेन्टलाई स्क्यान गर्नुपर्ने हुन्छ, किनभने हामीले आफ्नो डकुमेन्ट पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसैले हजुरहरूले फर्म भर्नुभन्दा अगाडि नै आफ्नो डकुमेन्टलाई स्क्यान गरेर रेडी गर्नुपर्ने हुन्छ। र हजुरहरूले स्क्यान गर्दाखेरिमा कुनै पनि क्रप गर्नु हुँदैन र हाई क्वालिटीमा गर्नुपर्ने हुन्छ। र एउटा विचार गर्नुपर्ने कुरा के छ भने यदि हजुरहरूको नागरिकता हातले लेखिएको छ र कम्प्युटरबाट प्रिन्ट गरिएको छैन भने त्यस्तो नागरिकताबाट हजुरहरूले आफ्नो आइडेन्टिटी भेरिफाई गर्न सक्नु हुँदैन। आफ्नो आइडेन्टिटी भेरिफाई गर्नको लागि यहाँनिर भेरिफाई नाउ भन्ने अप्सन रहेको छ। हजुरहरूले यो भेरिफाई नाउ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यसरी क्लिक गरेपछि यस्तो टाइपको इन्टरफेस आउँछ र हजुरहरूले यहाँनिर यो नेम अनि एड्रेसहरू देख्न सक्नुहुन्छ। हजुरहरूले यो एडिटको अप्सनमा क्लिक गरेर यहाँनिर आफ्नो नेम, एड्रेस अनि सिटी, पोस्टल कोडहरू चेक गर्न सक्नुहुन्छ। र हामीले आफ्नो नेम, एड्रेस, पोस्टल कोडहरू सबै गुगल एडसेन्स अकाउन्ट गराउँदाखेरिमा नै परेको हुनाले यहाँ चाहिँ अटोमेटिकली आएको छ र हजुरहरूले चेक गर्न सक्नुहुन्छ। यदि केही मिस्टेक छ भने एडिट गर्नुपर्ने हुन्छ। र एड्रेस लाइन 1 मा हामीले आफ्नो करेन्ट एड्रेस राख्नुपर्ने हुन्छ भने एड्रेस लाइन 2 मा हामीले आफ्नो नागरिकतामा भएको एड्रेस राख्नुपर्ने हुन्छ। हाम्रो पिन चाहिँ करेन्ट एड्रेस अर्थात् एड्रेस लाइन 1 मा भएको एड्रेसमा चाहिँ आउँछ। र अब हजुरहरूले यो तलपट्टि अपलोड अ फोटो अफ योर भ्यालिड गभर्मेन्ट इस्यु फोटो आइडी भनेको छ। हजुरहरूले यहाँनिर आफ्नो डकुमेन्टलाई अपलोड गर्नुपर्ने हुन्छ आइडेन्टिटी भेरिफाई गर्नको लागि। र हजुरहरूले यदि ड्राइभिङ लाइसेन्सबाट गर्ने हो भने हजुरहरूले आफ्नो ड्राइभिङ लाइसेन्सलाई अपलोड गर्नुपर्ने हुन्छ भने नागरिकताबाट गर्ने हो भने हजुरहरूले आफ्नो नागरिकतालाई अपलोड गर्नुपर्ने हुन्छ। र पासपोर्टबाट गर्ने हो भने हजुरहरूले आफ्नो पासपोर्टलाई अपलोड गर्नुपर्ने हुन्छ। र यदि नागरिकता हजुरहरूको हातले लेखिएको छ भने चाहिँ त्योबाट चाहिँ हजुरहरूको आइडेन्टिटी भेरिफाई हुँदैन। र अब हजुरहरूले आफ्नो डकुमेन्टलाई अपलोड गर्नको लागि यहाँनिर अपलोड भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। र अब हजुरहरूले आफ्नो डकुमेन्टलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर फाइल अप्सन रहेको छ र मेरो चाहिँ ग्यालरीमा रहेको छ, सो मैले चाहिँ ग्यालरीबाट सिलेक्ट गर्न गइरहेको छु। र यसरी सिलेक्ट गरेपछि हजुरहरूले सबमिट अप्सनमा क्लिक गरेर सबमिट गर्नुपर्ने हुन्छ। र मेरो चाहिँ सबमिट भइसकेको छ। यहाँनिर भनेको छ यो प्रोसेस कम्प्लिट हुनको लागि केही दिन लाग्न सक्छ भनेर, र कसैको चाहिँ एकैछिनमा पनि हुन्छ। र जब तपाईहरुको आइडेन्टिटी भेरिफाई हुन्छ तब एडसेन्सले हजुरहरूलाई मेल गर्छ। र मेरो आइडेन्टिटी भेरिफाई पनि भइसकेको छ र मलाई गुगल एडसेन्सले मेल गरेको छ। र मेरो आइडेन्टिटी भेरिफाई हुनको लागि चाहिँ 4 घण्टा लाग्यो। र हजुरहरूको डकुमेन्ट कस्तो छ र कुन समयमा हजुरहरूले अप्लाई गर्दै हुनुहुन्छ त्यसमा पनि डिपेन्ड गर्छ। र मैले चाहिँ बिहानको समयमा अप्लाई गरेको थिएँ, त्यसैले पनि होला सायद टाइम नमिलेर होला मेरो चाहिँ 4 घण्टा लाग्यो। यसरी हजुरहरूले आफ्नो आइडेन्टिटी भेरिफाई गर्न सक्नुहुन्छ। र आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच। बाई बाई, सी यू।